हामी सातवटै आयोगका अध्यक्षहरू महिला दलित समावेशी आदिवासी जनजाति मधेसी थारू मुस्लिम सातवटै आयोगका अध्यक्षहरूसँग सामान्य प्रधानमन्त्री समक्ष चाहिँ भेट गरी र उहाँलाई हामीले शुभकामना बधाई सँगसँगै जुन आयोगका समस्याहरू छन् संवैधानिक आयोगको रूपमा सामुदायिक आयोगहरू जुन 2072 सालको संविधानले दिएको तर अत्यन्तै अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्तै न्यून भएको कारणले ती सबै समस्याहरू चाहिँ हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले चाहिँ राख्यौँ र इभेन चाहिँ हाम्रो जुन कर्मचारीको दरबन्दी कुरा छ होइन र आयोगको मेन फङ्सन जुन चाहिँ कामको उद्देश्यले समुदायको चाहिँ उत्थान र विकासको उद्देश्यले जुन आयोगहरू गठन गरिएको छ त्यसको लागि चाहिँ पर्याप्त चाहिँ स्रोत साधन कर्मचारीको दरबन्दीदेखि लिएर हरेक कुराको चाहिँ व्यवस्थापन हुनुपर्ने तर त्यो चाहिँ एकदमै न्यून भएको कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ हामीले चाहिँ आफ्ना चाहिँ आयोगका समस्याहरू पनि हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले राख्यौँ र सामान्य प्रधानमन्त्रीले यो विषयमा चाहिँ अत्यन्तै गम्भीर भएर यो आयोगहरू भनेको अत्यन्तै आवश्यक आयोग हो र सिङ्गो समुदायको उत्थान र विकासको उद्देश्यले नै हामीले चाहिँ आयोगहरू चाहिँ खडा गरेको हो त्यस कारणले तपाईँहरूको समस्याको चाहिँ नेपाल सरकार मन्त्री परिषदले र मेरो लेभलबाट चाहिँ सक्दो चाहिँ यसलाई चाहिँ बलियो बनाउनुतिर चाहिँ सहयोग गर्छु भन्ने कुरा चाहिँ आश्वासन दिनुभएछ अब हामी चाहिँ भरोसा गरेको छौँ र आयोगको मेन उद्देश्य नै समुदायको उत्थान र विकासको लागि नै हो तर जुन किसिमको अहिले चाहिँ आयोगहरूको जुन चाहिँ त्यहाँ अहिले खास गरी जुन मापदण्ड छ जुन चाहिँ कर्मचारीको दरबन्दी कुरा छ एकदमै न्यून त्यसले चाहिँ समुदायको उत्थान र विकास हुने अवस्था चाहिँ देखिँदैन त्यस कारणले यो राज्यले चाहिँ के बुझ्नु पऱ्यो भने सरकारले के बुझ्नु पऱ्यो भने साँच्चै नै आयोगलाई यदि आयोगको उद्देश्यलाई पूर्ति गर्ने हो भने यो आयोगलाई चाहिँ चुस्त र दुरुस्त र बलियो तरिकाले चाहिँ बनाउनुपर्छ ताकि समुदायको उत्थान र विकास चाहिँ सहज तरिकाले पुगोस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ र धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्री जुन किसिमको चाहिँ हामीसँग चाहिँ अहिले खास गरी चाहिँ एक किसिमको चाहिँ उहाँले चाहिँ अत्यन्तै सटेन र उहाँले चाहिँ सान्दर्भिक चाहिँ प्रश्न के अरे उहाँले चाहिँ आफ्नो तर्फबाट के राख्नुभयो भने हामी चाहिँ गम्भीर छौँ र यसमा चाहिँ कसरी हुन्छ आयोगले चाहिँ बलियो बनाउनको लागि प्रयास गर्छौँ भनेर भन्नुहुन्छ। We'll be right back.